नमस्कार, म पुण्य प्रसाद प्रसाई। जुन काम गरेको आधारमा केपी ओलीलाई प्रतिगामी भनिएको थियो ती सबै कामहरू शेरबहादुर देउवाहरू र उनको गठबन्धनका दलहरू मिलेर गरिरहेका छन्। विकृति विसङ्गतिका चरम नमुनाहरू हामी देख्न पाइरहेका छौँ। एकपटक परिकल्पना गरौँ, हामीले संसद किन चाहियो? संसद कानुन बनाउनको लागि संसद चाहिएको हो। यदि सरकारले नै आफ्नो सत्ता जोगाउनको लागि कुनै पनि प्रकारका अध्यादेश ल्याएर देश चलाउने हो भने यो संसदको के काम? एकपटक यसमा विचार गर्नुपर्छ। हामीले यतिका धेरै सांसदहरू जुन पालेर राखेका छौँ, यिनीहरूको एउटै काम भनेको, एउटा नबिर्सनुपर्ने कुरा के हो भने यिनीहरूले गर्नुपर्ने काम एउटै काम भनेको विधेयकहरू निर्माण गर्ने हो, कानुन निर्माण गर्ने हो। जुन कानुन केवल सरकारले आफ्नो सत्ता जोगाउनको लागि निर्माण गर्छ भने यी सबै सांसदहरूको काम छैन। र यो देशमा यिनीहरूले के भन्न खोजिरहेका छन् भने यो जुन संसद छ, यो संसदको कुनै उपदेयता छैन, यो केवल दलाली गर्नको लागि खडा गरिएको एउटा सुँगुरहरूको वासस्थान मात्र हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अधिवेशन चलिरहेको छ। अधिवेशन चलिरहेको बेला अघिल्लो सरकारले जुन काम गर्यो, जुन काम अधिवेशन रोकेर हठात उसले अध्यादेश ल्याएको थियो, त्यसको घनघोर विरोध भएको थियो। र यसरी नै दल फुटाउने, दललाई विभाजन गरेर देशलाई नै शक्तिहीन बनाउने जुन काम अघिल्लो सरकारले गरिरहेको थियो, त्यही कामको निरन्तरता दिनको लागि यो सरकार, यो अर्को निकम्मा सरकार हामीले स्थापित गरेका छौँ। हुन त नेपाली जनताहरूको चाहना शेरबहादुर देउवा जस्ता गद्दारहरू यो देशको फेरि पनि प्रधानमन्त्री बनुन् भनेर त कदाचित पनि चाहँदैनथे। चार पटक असफल भइसकेका मानिसलाई यो देशमा फेरि पनि पाँचौँ पटक असफल हुनको लागि हामीले प्रधानमन्त्रीको रूपमा स्वीकार्न अभिशप्त हुनु परेको छ। यो हाम्रो लागि, वास्तवमा नेपाली नागरिकहरूको लागि यो एउटा अभिशाप हो। काङ्ग्रेसले अहिले जुन अध्यादेश ल्याएको छ, शेरबहादुर देउवाले जुन अध्यादेश ल्याएका छन्, यसो हेर्दाखेरि, झट्ट हेर्दाखेरि त उनलाई आफ्नो सत्ता जोगाउनको लागि फाइदा पुगेको छ। उनी खुसी होलान् केही समयको लागि, तर यो क्षणिक आनन्द मात्र हुन्छ। यो मुतको न्यानोमा रमाउनु जस्तो मात्र हुन्छ, खुसी हुनु जस्तो मात्र हुन्छ। र यसले कालान्तरमा यो देशमाथि नै गद्दारी गरेको ठहरिनेछ। यो वास्तवमा यो अध्यादेशलाई यो सरकारले, काङ्ग्रेसले गरेको अन्तिम गद्दारी भनेर मान्नु पर्छ हामीले। किनभने अब यस पछाडि हामीले यी काङ्ग्रेसीहरूलाई, यिनै कम्युनिस्टहरूलाई यो देशलाई मैलो बनाउन, यो देशलाई यस्तो नाजुक स्थितिमा पुर्याउनको लागि फेरि पनि हामीले सत्ता दिनको लागि र यिनै पुराना पार्टीहरूलाई भोट हाल्ने अग्रसर भयौँ भने यी भोट हाल्ने औँलाहरू हामीले काटेर फ्याँके पनि हुन्छ, आफैले आफूलाई थुके पनि हुन्छ। यिनै दलहरू जुन विकृति विसङ्गति भयो, जसले यो संसदीय परम्परालाई नि दूषित बनायो, कलुषित बनायो भनेर हामीले यो संविधानमा थोरै भए पनि फेरबदल गरेका थियौँ। यो संविधानमा 40% को जुन मापदण्ड राखिएको थियो, 40-40 नभइकन यो संसदमा 40 सांसदहरू र उता केन्द्रीय समितिमा पनि 40% नभइकन दल फुटाउन नपाउने जुन व्यवस्था गरिएको थियो, त्यो व्यवस्था भनेको वास्तवमा आजित भइसकेपछि, साना साना इन्ट्रेस्टमा, साना साना रुचिमा पनि दलहरू फुट्न थालेपछि अचाक्लिने भएर यो बनाउनु परेको थियो। वास्तवमा यो बाध्यता थियो र दल सम्बन्धी विधेयकले यो कुरालाई स्पष्ट रूपमा बताएको पनि थियो। अब अहिले हामी देख्छौँ यो डरलाग्दो स्थिति यिनीहरूले फेरि सिर्जना गरेका छन्। आफ्नो सत्ता जोगाउनको लागि मात्र, कुनै महान काम गर्न, ल ठिकै छ, एउटा राष्ट्रिय स्तरका कुनै समस्याहरू आएको भए ती समस्याहरूलाई सुल्झाउनको लागि, देशमा आतङ्ककारी हमला भएको भए अथवा देशमा अनिकाल परेको भए, दैविक प्रकोप गएको भए र हामीसँग काम गर्नको लागि विधेयक नभएको भए, कानुन नभएको भए तुरुन्त अध्यादेश ल्याएर यो काम गर्नु पर्थ्यो होला। तर दललाई शक्तिशाली बनाउन, राजनीतिक शक्ति प्राप्त गर्नको लागि यसरी अध्यादेश ल्याउनु भनेको यो एकदमै निकम्मापन र यो जनताहरूलाई धोका पनि हो। र यसले के देखाउँछ भने अघिल्लो जुन अध्यादेश ल्याउँदाखेरि जुन कुरा
सर्वोच्च अदालतले फैसला गरेको थियो, राजनीतिक अधिकार राजनीतिक शक्ति प्राप्त गर्नको लागि अध्यादेश ल्याएको कुरालाई अमान्य घोषित गरेको थियो, त्यो अब फेरि लागू हुन्छ कि हुँदैन, त्यसमा सर्वोच्च अदालतले अडिएर फेरि पनि यसलाई पुरानो नजिरलाई पालना गर्छ कि गर्दैन, यो पनि एउटा शोचनीय विषय छ। अब यसलाई जस्ताको तस्तै फेरि राष्ट्रपतिले पारित गर्नुपर्ने एउटा संवैधानिक बाध्यता सिर्जना गरिएको छ। यो वास्तवमा भन्ने हो भने पुरानो जुन अदालतले निर्णय गरिसकेको छ त्यो अदालतको फैसला अनुसारले यो राष्ट्रपतिले यसलाई अस्वीकार गर्दा पनि नहुने होइन। राजनीतिक फाइदाको लागि, ठाकुरलाई राजनीतिक फाइदा दिनको लागि अथवा माधव नेपाललाई राजनीतिक फाइदा गराउनको लागि यसरी अध्यादेश ल्याउनु यो चरम विकृति हो। यसले भोलि के हुन्छ त? अब हामी यो झट्टै हेर्दाखेरि त यो के छ, माधव पक्षकाहरूले त एकदमै खुसी भएर हामीले अध्यादेश ल्याएर नयाँ दल बनाउँदाखेरि के को खतरा हुन्छ देशलाई भन्न पनि सक्छ। तर एउटा कुरा भोलि परिकल्पना गरौँ, अहिले यो जसरी यो अध्यादेश आएको छ, यो अध्यादेश जसरी नै भोलि अब यसले काङ्ग्रेस फुट्दैन, अब यसले माओवादी फुट्दैन भन्ने पनि ग्यारेन्टी भएन। यी दलहरू पनि अब मन्त्री हुन नपाउने बित्तिकै प्रचण्डले भनि पनि सकेका छन्, योभन्दा अगाडि नै उनले घोषणा पनि गरिसकेका छन् उनका हरेक सांसदहरू मन्त्री बन्न चाहन्छन् भनेर। अब 7-8 जना मन्त्री बन्लान्, ती 7-8 जना बाहेक अरू मन्त्री नबन्नेवाला छन् र ती आदि सांसदहरू 10%, 20% सांसदहरूले फेरि अर्को दल खोल्न सक्ने भए। अब बाबुराम भट्टराईको यादव पक्षमा रहेका जुन सांसदहरू छन् ती मन्त्री नबन्ने बित्तिकै 4-5 जना भएर फेरि अर्को दल बनाउन सक्ने भए। काङ्ग्रेसका पनि रामचन्द्र पौडेल असन्तुष्ट भए भने उनले पनि अर्को फेरि दल निर्माण गर्न सक्ने भए। यसले गर्दाखेरि अस्थिरताको बिउ, अस्थिरतालाई कसरी मलजल गरेको छ यो अध्यादेशले, यहाँबाट पनि हामी स्पष्ट हुन सक्छौँ। यसका साथै हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने यो अध्यादेश जसरी नै फेरि अरू कुनै अध्यादेशहरू ल्याएर अर्थात् कुनै पनि तरिकाले यसरी दल विभाजन गर्नुको कारण के हुन सक्छ? हामीले झट्ट हेर्दाखेरि त आफूलाई शक्तिमा लानको लागि मात्र हो, शक्तिमा टिक्नको लागि मात्र हो कि भने जस्तो त लाग्छ। तर यसको अन्तर्य भनेको हामीले बुझ्नुपर्छ, यो खासमा एमसिसी पास गर्ने र राष्ट्रघाती कुनै इन्डियालाई सजिलो हुने किसिमका राष्ट्रघाती सन्धिहरूलाई सहज बनाउनको लागि यसरी दलहरूको विभाजन गरिएको छ। योभन्दा अगाडि पनि जब गठबन्धन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा र माधव नेपाल प्रतिपक्षको नेता हुँदा यो देशले धेरै गुमाएको छ। महाकाली सन्धि जस्तो एउटा राष्ट्रघाती सन्धि जो सन्धि अनुसार उसले महाकाली मात्र आफ्नो पारेको छैन, यता टनकपुर, यो गण्डकी, यो नारायणी सबै नदीहरूलाई हुन त यी प्याकेजिङमै उसले एउटा ठुलो नदीहरूको हिस्सा प्राप्त गरेको छ भने महाकाली पारीका सम्पूर्ण भूभागहरू हामीले गुमाउनु पर्ने बाध्यता सिर्जना गरेको छ यही महाकाली सन्धिको कारण। त्यसकारण अब पनि त्यही गठबन्धन, त्यही किसिमको धूर्त किसिमका एउटा राष्ट्रघाती शेरबहादुर देउवा र माधव नेपालहरूको पुनर्मिलन भएको छ र यो पुनर्मिलन यो देशको लागि फेरि पनि भयानक खतरनाक छ भन्ने कुराको यो सुरुवात मात्र हो। अब यिनीहरू शक्तिमा पुगेपछि, सरकारमा पुगिसकेपछि यिनीहरूले एमसिसी पास गर्नको लागि सबै किसिमका नाटकहरू मञ्चन गर्नेछन् र अहिले जो पनि मानिसहरू झट्ट हेर्दाखेरि के लाग्छ भने यो त प्रतिगमन सचिएको हो भनेर हिजो बुरुक बुरुक उफ्रिनेहरूले अब चाँडै नै प्रतिगमन के हो, सच्चा प्रतिगमन कस्तो हुन्छ र राष्ट्रघात भनेको के हो त्यो पनि देख्नेछन्। वास्तवमा अब अन्तिम पटक विदेशीहरूले अस्त्र प्रयोग गरिरहेका छन् यहाँका पुराना दलहरूलाई, किनभने अब यो देशका युवाहरूमा एक किसिमको नयाँ किसिमको राजनीतिक चेतनाको विकास भइरहेको छ। यहाँका नागरिकहरूमा राजनीतिक चेतनाको विकास भइरहेको कुरा विदेशीहरूले सहन सकिरहेका छैनन् र सचेत नेपाली पार्टीले जुन रूपमा देशभरि एक किसिमको माहौल निर्माण गरेको छ, देशलाई जोड्ने एउटा अभियान सुरु गरेको छ, त्यसबाट पनि विदेशीहरू र यहाँका पुराना पार्टीहरू आतिएको हामी स्पष्ट देख्न सक्छौँ र यी आतिएका शक्तिहरूले यही बेलामा यही अवसरलाई अन्तिम अवसरको रूपमा प्रयोग गरेर यिनीहरूले विशाल एउटा राष्ट्रघात गर्नेवाला छन्। यसको लागि हामी नेपाली जनताहरूले चनाखो रहनुपर्ने अत्यन्त जरुरी छ र एउटा लडाईँ, एउटा युद्ध यी राष्ट्रघातीहरू जो विदेशीहरूको बुई चढेर यो देशमा हामीलाई बारम्बार सत्तामा
आएर यिनीहरूले हामीलाई न्याकिरहेका छन्, यिनीहरूलाई चुनौती दिन अब हामी एकपटक फेरि जुट बनाउनु जरुरी छ। जसरी अहिले हामी अफगानिस्तानमा देखिरहेका छौँ, कारजाईलाई विमान चढाएर ल्याएर अमेरिकाले राष्ट्रपति बनायो र त्यस पछाडि जति पनि त्यहाँका राष्ट्रपतिहरू भए ती सबै अमेरिकाका नागरिक भइसकेका मानिसहरू मात्र राष्ट्रपति भए। अन्तिममा अहिले भागेर हिँडेका घानी पनि त्यस्तै किसिमका अमेरिकन नागरिक थिए र उसले अमेरिकन नागरिकहरूलाई लगेर अफगानिस्तानको राष्ट्रपति बनाइरहेको थियो। त्यसको विरुद्धमा जुन त्यहाँका तालिबानीहरूले सशक्त विद्रोह गरे र 20 वर्षसम्म अमेरिकाले जुन भूमिमाथि कब्जा गरेर बसेको थियो उसलाई लखेटे। यो एउटा निर्णायक कदम जुन अफगानिस्तानमा भयो, यो अफगानिस्तानको यो हारलाई चीन र रुसको कारणले उसले यो हार बेहोर्नु परेको हो भन्ने अमेरिकाको सोच छ र त्यो अमेरिकाले आफ्नो यो सोचलाई मूर्त रूप दिनको लागि अब घाइते चितुवा जस्तो भएर अमेरिका नेपाल छिर्नेवाला छ र उसले इन्डियाको सहयोगमा नेपाल छिर्नेवाला छ। यहाँबाट चीनका प्रति र हाम्रा छिमेकी प्रति उसले एक किसिमको आन्दोलन क्रान्ति सुरु गराउनेछ र त्यो एमसीसीको रूपमा नेपालमा प्रवेश गरिसकेको छ। अब यो एमसीसी नेपालको लागि खतरनाक मात्र होइन, भोलिका दिनमा हाम्रो राष्ट्रिय अस्मिता, स्वतन्त्रता नै, हाम्रो अखण्डता र सार्वभौम सत्ता नै गुम्ने खतरा पनि हामीले देखिरहेका छौँ भने यहाँका जसरी अफगानिस्तान लुटियो त्यसरी नै यो देश यिनीहरूले लुट्नेवाला छ। यसको लागि हामी नेपाली नागरिकहरू अब सतर्क हुनुपर्नेछ र यहाँका दलहरू जति पनि पुराना दलहरू छन् यी सबै विदेशीहरूबाट सञ्चालित, विदेशको यिनीहरूले नागरिकता पनि सम्भवतः विदेशको लिइसकेको हुनुपर्छ। यो पनि हामीले चेक जाँच गर्न जरुरी छ। हामीले माधव नेपाल जस्ता राष्ट्रघातीहरू जसले अरुण तेस्रो जस्तो एउटा नेपालको लागि एउटा महान प्रोजेक्ट थियो त्यो रोकेर इन्डियालाई त्यो आज सुम्पिएको छ। त्यस पछाडि यिनले महाकाली सन्धि जसरी पनि पास गराएर मनमोहन अधिकारी जस्ता राष्ट्रवादीहरूलाई हेलिकप्टर दुर्घटना गराएर हस्पिटलमा लगेर लडाएर यिनले जबरजस्ती रूपमा महाकाली सन्धि गरेका छन् र त्यो यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला रातो कार्पेटमा यिनीहरू हिँडेर गएर यो देश बेच्ने काम गरेका छन्। त्यसकारण अब पनि देश बेचुवा काङ्ग्रेस, देश बेचुवा यिनै माधव नेपालहरूलाई बोकेर हामी नेपाली नागरिकहरू कति हिँड्ने। यिनीहरूले नयाँ पार्टी खोले, पुच्छरमा समाजवादी राखे भनेर अब तपाईँ यिनीहरूकै पछाडि फेरि पनि लाग्नु हुन्छ भने अब तपाईँ हामी भनेका साउनमा आँखा फुटेको गोरु जस्तो मात्र हौँ र 70 वर्षमा जसले गर्न सकेन त्यसले 71 वर्षमा गर्न सक्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने कि त तपाईँ हामी पागल भइसक्यौँ कि हामी एउटा कुरा सोचेपछि फेरि अरूतिर आफूलाई डाइभर्ट गर्न सक्दैनौँ, हामी पागल भइसकेको मान्नुपर्ने हुन्छ। नत्र हामी किन विचार गर्दैनौँ, किन हामी सोच्दैनौँ यो देशका यी दलहरूले विकृति, विसङ्गति, यो अस्थिरतादेखि बाहेक यो देशलाई केही पनि दिएका छैनन्। एउटा पनि तपाईँ कुनै काम हेर्न सक्नुहुन्न काहीँ एउटा यी नेताहरूले गरेको भनेर हामी देख्न सक्दैनौँ। यो अवस्था कसरी सिर्जना भयो यो हामीले ख्याल गर्न जरुरी छ र यसको लागि हामी नेपाली युवाहरू सबैतिरबाट एकीकृत भएर अब जोडिन जरुरी छ। एउटा छातामुनि आउन जरुरी छ। सचेत नेपालीले यो सशक्त आवाज देशभरि पुर्याउन खोजिरहेको छ, पुर्याउँदैछ र एउटा आइडियोलोजी सहित सचेत नेपाली पार्टी आएको छ र अब सचेत नेपाली पार्टीमा हामी जोडिने प्रयास गरौँ। नजोडिए पनि हामी एक ढिक्का भएर एउटा यिनीहरूको विरुद्धमा, यी पुराना दलहरूको विरुद्धमा एउटा सशक्त आवाज निर्माण गरौँ र यिनीहरूलाई यहाँबाट धपाउन, यिनीहरूलाई यहाँबाट जसरी घानीहरूलाई खेदिएको थियो तालिबानीहरूले त्यसरी नै एउटा शक्तिशाली तालिबानी जस्तो राष्ट्रवादी शक्तिको यो देशमा जरुरी छ जसले स्वतन्त्रताको पनि सदुपयोग गरोस् र जसले यी दलहरू, पुराना दलहरू र यहाँका भ्रष्ट कर्मचारीहरूलाई कठोरताका साथ प्रहार गर्ने साहस निर्माण गरोस्। यस्तो एउटा शक्तिको नेपालमा जरुरी छ र त्यो शक्ति सचेत नेपाली बन्न सक्छ भन्ने कुरामा म विश्वास दिलाउन पनि चाहन्छु। म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु र हामीले अब पनि ढिला गऱ्यौँ, अब पनि हामीले ढिला सुस्तीमा अल्मलिएर समय बितायौँ भने हाम्रो अस्तित्व सदाको लागि, हामी देश चाहिँ नरहेपछि हामीलाई 2-4 पैसा कमाउनु, 2-4 पैसा हुनु र नहुनुको खासै अर्थ पनि नलाग्ला। हाम्रो स्थिति आज अफगानीहरूको जस्तो हुन सक्छ। त्यसकारण यो स्थितिमै हामी छौँ, त्यो पनि हाम्रो जस्तै भूपरिवेष्टित मुलुक हो
त्यहाँ 3,80,00,000 चान्चुन जनसङ्ख्या भएको तर नेपालभन्दा झन्डै 4 गुणा ठुलो देश हो। त्यो देशमा कसरी खेले विदेशीहरूले? यसरी नै नेपालमा पनि अहिले खेलिँदैछ। नेपालमा पनि विदेशीहरूको चलखेल भएको अहिलेदेखि होइन र यिनीहरूले सधैँ हामीलाई नजान्ने मूर्खको रूपमा प्रयोग गर्छन् वा देखाउन खोज्छन् र आफू सर्वेसर्वा ठानेर हामीमाथि उनीहरूका विचारहरू जबरजस्ती लाग्छन् र ती विचारहरू जुन हाम्रो लागि कहिल्यै पनि फलदायक हुँदैन। त्यसकारण हामी जुटौँ, हामी मिलौँ र यी पुराना दलहरू जसबाट अब कुनै पनि किसिमको आशा र सम्भावनाहरू छैन, यिनीहरूका प्रति हामीले केही न केही कठोर कदम चाल्ने साहस पनि गर्नु जरुरी छ। र भोलिका दिनमा हामी अहिले सतर्क भएनौँ भने यस्तै एउटा अहिले केही सांसदहरू मिलेर एउटा दल, एउटा प्रधानमन्त्रीले आफूले इच्छाएको बेला कुनै पनि दललाई फुटाउन सक्दो रहेछ। हेर्नुहोस्, भने यो प्रधानमन्त्रीले भोलि अर्को अध्यादेश ल्याएर यो देश बेच्न पनि सक्छ। त्यसकारण हामीले इतिहास हेरेका पनि छौँ। त्यसकारण एउटा अध्यादेशले हामी सिद्धिन सक्छौँ, हाम्रो सार्वभौम सत्ता गुम्न सक्छ। यिनीहरूले कुनै पनि बेला विदेशीसँग खतरनाक सन्धिहरू गरिदिए, मर्ता क्या नै गर्दा अब यो अन्तिम पटक म शासन गर्दैछु, अन्तिम पटक म यो देशको प्रधानमन्त्री हुँ भन्ने लागिसकेपछि यी शेरबहादुर देउवाले कुनै पनि बेला एउटा अध्यादेश ल्याएर अथवा कुनै गलत सन्धि सम्झौता गरिदिएर, विदेशीसँग गलत सन्धि सम्झौता गरिदिएर हाम्रो सार्वभौम सत्ता अखण्डता डुबाइदिन सक्छ। यो कारणले गर्दाखेरि हामीले यस्ता गद्दार दलहरूलाई बारम्बार सत्तामा पुर्याइरह्यौँ भने यो हाम्रो लागि विडम्बना साबित हुन सक्छ। यसको लागि हामी सचेत बनौँ, सजग बनौँ र एकदमै पाँचै इन्द्रियहरूलाई सजग गरेर हामीले अगाडि पाइला चाल्न सक्यौँ भने मात्र अब यो देशको भविष्य छ। यदि हामी यो देशमा, यही देशमा भविष्य बनाउन चाहन्छौँ भने होइन अब यसरी नै मजदुरी गरेर, दुनियाँदारी गरेर अब संसारभरि घुमिकन कुनै बिना इज्जत देशविहीन भएर हामी बाँच्न चाहन्छौँ भने त्यो देशविहीन हुनेहरूलाई मात्र थाहा हुन्छ देश नहुँदाको पीडा। त्यसकारण देश गुम्नुभन्दा अगाडि नै हामी बिउजन जरुरी छ, एकपटक सोच्न जरुरी छ। राष्ट्रियताको भावना यत्तिकै धेरै मानिसहरूले त कतिले भन्ने पनि गर्नुहुन्छ, खोक्रो राष्ट्रवादले मात्र केही हुँदैन। राष्ट्रवाद राष्ट्रवादै हो, देश बच्नु नै पर्छ, देश बचाउनु नै पर्छ। त्यस पछाडि अरू सबै कुराहरू हामी जुटाउन सक्छौँ, मिलाउन सक्छौँ र यसको लागि एकपटक हिम्मत पनि गर्न जरुरी छ। हामीले साहस गरेनौँ, हामीले साहस नगर्नुको कारणले हामी कायर भएर यिनै पुराना दलको पछाडि पुच्छर हल्लाएर लागिरहेको कारणले यिनीहरूले हामीलाई शोषण गरेका छन्। हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमको विश्वासी पुराना दललाई भइसकेको छ। र आज हेर्नुहोस्, यति नाच, यस्तो नङ्गा नाच देखाइरहेका छन् यिनीहरूले देशमा। यो नङ्गा नाच हामी ठुलो हेरिरहेका छौँ। यो ठुलो कुरा होइन, माधव नेपालले पार्टी बनाउनु ठुलो कुरा होइन, तर शक्ति आर्जन गर्नको लागि भोलि यिनै दलहरू फेरि अर्को तरिकाले फुट्ने, जुट्ने र यो अस्थिरता भोलि 5 जना, 2 जना, 3 जनाको जुन पहिला एकपटक यो देशमा भएको थियो त्यही किसिमका दलहरू निर्माण हुनेछन्। यी फुट्दै टुक्रिँदै गएर दलविहीन र एउटा नाजुक अवस्थामा देशलाई लगिनेछ र यो संसदीय व्यवस्थाको विकृत रूप यो आज यो अध्यादेशबाट हामीले देखिरहेका छौँ। यो अब यसो झट्टै हेर्दा त धेरै मानिसहरूले भन्ने पनि गर्नुहुन्छ मलाई, के भयो त यी सबै दलहरू फुट्दै जाँदाखेरि त यिनीहरूप्रति झन् वितृष्णा र हुन्छ, विकृति यिनीहरूको कारणले वितृष्णा हुन्छ र नागरिकहरू तपाईँहरूको सानो दलप्रति आकर्षित हुन्छन् र तपाईँहरूलाई ठुलो बन्ने सम्भावना छ, किन तपाईँ यसको विरोध गर्नुहुन्छ, जरुरी छैन भन्ने पनि गर्छन्। तथापि एउटा कुरा बुझ्न जरुरी छ, हामी हाम्रो दललाई फाइदा हुन्छ भनेर हामी यो देशमाथि गद्दारी गर्न सक्दैनौँ। हाम्रो दलभन्दा यो देश धेरै ठुलो कुरा हो। त्यसकारण यो अहिलेको जुन तरिकाले यो देश अँध्यारोतिर अगाडि बढिरहेको छ, यो देशलाई नै घात हुने किसिमले अगाडि बढिरहेको छ। त्यसकारण हामी सतर्क रहन जरुरी छ। अब को कसरी मिलेर बस्न सकेनन्, के कारणले उनीहरू फुट्नु पर्यो, त्यो एउटा कुरा हुन सक्छ। तथापि पनि यदि सङ्घर्ष गर्ने हो भने त्यहीँ बसेर सङ्घर्ष गर्न सकिन्छ। मानिलिउँ केपी ओली बदमास थिए भने त्यहीँ बसेर त्यहाँका राम्रा मानिसहरूले उनलाई हटाउने गरी जनधार निर्माण गर्न सक्नु पर्थ्यो। यदि तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने त्यो तपाईँमा त्यो विश्वास पनि तपाईँलाई हुनुपर्छ। मैले अहिले मानिलिउँ म अहिले सचेत नेपालीको पार्टीको अध्यक्ष छु
मैले गद्दारी गरेँ, मैले बदमासी गरेँ, मसँग मत मिलेन, मैले गरेका कामहरू ठिक भएनन् भने मलाई हटाउनुपर्छ, मलाई यहाँबाट निकाल्नुपर्छ, मेरो अध्यक्षतामाथि आक्रमण गर्नुपर्छ, न कि पार्टीमाथि। त्यसकारण एउटा पार्टीलाई अब त साँच्चै भन्ने हो भने धेरै पार्टी हुनु त्यति सुखद कुरा हुँदा पनि हुँदैन। हामीलाई पनि रहरले सचेत नेपाली पार्टी बनाएका होइनौँ र अहिलेको अध्यादेशले तपाईँलाई पार्टीहरूको निर्माण तीव्र गतिमा अगाडि बढ्नेछ। पार्टीहरू टुक्रिँदै जानेछन् र अझ धेरै पार्टीहरू बन्दै जानेछन्। यो अझ नराम्रो हुँदै जानेछ। पार्टीहरू त जति बलियो र शक्तिशाली हुँदै गयो त्यति राम्रो देशको लागि फाइदाजनक हुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ र पार्टी बन्नको लागि विचार नै चाहिन्छ। माधव नेपाल कुनै विचार लिएर बनाएको पार्टी होइन। यो भनेको आवेग र संवेगमा एउटा मान्छेसँगको बदलाको भावनाले, एउटा मान्छेसँग टक्कर गर्दाखेरि जित्न नसक्ने, हार्नु पर्नेको हारेको कारणले, आफूले जित्न नसकेको कारणले अर्को पार्टी निर्माण गरेको छ। यो अवस्था सिर्जना भएको छ र त्यसको लागि यो देशको शक्ति, यो देशको संविधान, यो देशको कानुनको दुरुपयोग गरिएको छ। यो कालान्तरमा गएर काङ्ग्रेसकै लागि पनि घातक त हुन्छ नै, माओवादीको लागि पनि घातक हुन्छ र यसै बीचमा यिनीहरूले मन्त्री परिषद विस्तार गरिसक्दै अरू दलहरू फेरि काङ्ग्रेस र माओवादी फुट्ने सम्भावना, फेरि जसपा फुट्ने सम्भावना उत्तिकै तीव्र छ देखिन्छ र यो सबै कुराहरू यो देशको लागि घातक साबित हुँदै गइरहेको छ। हवस् त, नमस्कार। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।